स्टार्ट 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 ल अब चाहिँ मैले फाइनल चान्स स्टार्ट ल अझै म फाइनल चान्स दिएँ तपाईँलाई क्याप्स लक जित्नु भयो तपाईँले के बोले भाइ अब के बोले क्याप्स लक जित्नु भयो तपाईँले नेम बुझ्नुभयो हाय हाय कति सेकेन्डमा सक्छु जस्तो लाग्छ तपाईँलाई यो जुन सेन्टेन्स छ त्यो 30 second, within 30 second, I guess. 3 2 1 स्टार्ट ल हो हेर पिछे सँग गर्नु ल ल 3 2 1 स्टार्ट क्याप्स लक थिच्नु भयो फेरि क्याप्स लक नचलाउनु सिफ्टले गर्नु ल अझै राम्रोसँग गर्नु है बी क्यापिटल सिफ्ट र बी हान्यो भने बी आउँछ अच्छा हमको सिखा रिया है मैले अहिलेसम्मको न्यु इयर अफरमा सबसे धेरै चान्स मैले तपाईँलाई दिएको छु अब चाहिँ राम्रोसँग सक्नु होला ल 3 2 1 स्टार्ट आरामले ल मिस्टेक्स थियो त्यही पनि मैले ल 14 सेकेन्ड्स तपाईँलाई दिएँ 14 सेकेन्ड्समा तपाईँले एउटा कुलिङ प्याड प्रिडेटरको लागि एउटा कुलिङ प्याड पाउनु भएको छ कङ्ग्रेचुलेसन्स ल ताली